संविधान यो शब्द नसुन्ने सायदै कोही होलान्। हामी सबैले दैनिक जीवनमा भोगिरहेको, सुनिरहेको, पढिरहेको शब्द संविधान भनेको के हो र यो सँगसँगै आउने संविधानवाद भनेको के हो, यी विषयहरूमा आजको यस भिडियोले यहाँहरूलाई थोरै भए पनि जानकारी दिनेछ भन्ने मेरो आशा छ। नमस्कार, म हुँ तपाईहरुकै साथी रामकुमार नेपाल। यहाँहरुकै च्यानल राकुनेमा यहाँहरु सबैलाई स्वागत छ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुस् र सँगै भएको घण्टीमा पनि टिपिदिनुस्, जसको कारणले अर्कोचोटि कुनै भिडियो मैले पब्लिश गरेमा तपाईहरुलाई जानकारी स्वरूप बज्नेछ। आउनुस् अब सुरु गरौँ। सर्वप्रथम जाउँ संविधानतर्फ। संविधानले राज्यका सम्पूर्ण अङ्गहरूलाई परिभाषित गर्दछ। ती अङ्गहरू बीचका सम्बन्धका साथै काम, कर्तव्य, अधिकार व्याख्या गरिएको सिद्धान्तहरूको संग्रह हो संविधान। यसलाई फेरि एकचोटि सुन्नुस्। सिद्धान्तहरूको संग्रह हो संविधान, अर्थात् दस्तावेज, जसले चलायमान राज्य सञ्चालनका निम्ति परिभाषित कानुनी विधि तथा प्रणालीको लागि मार्गदर्शन एवं व्यवस्थापन गर्ने काम गर्दछ। यसरी संविधान राज्यको अनिवार्य मूल कानुन हो, जसले कानुनी राज्य शासन सञ्चालनको निम्ति राज्यको विभिन्न संरचनाहरूको रूपरेखा निर्धारण गर्दछ। यो राज्य शक्तिको बाँडफाँड, नियन्त्रण, सन्तुलनको खाका निर्माण गरिएको राजनीतिक, सामाजिक, सांस्कृतिक एवं आर्थिक दस्तावेज हो। संविधानले निर्धारण गरेको परिधिभित्र राज्यका अरू कानुनहरूको विकास तथा निर्माण हुन्छ र संविधानसँग बाँझिन गएका कानुनहरूको वैधानिक अस्तित्व रहँदैन। यस अर्थमा यो कानुनहरूको पनि कानुन हो। संविधानले राज्य र नागरिकको अधिकार र सार्वभौम सत्ता एवं त्यसको अभ्यासलाई परिभाषित गर्दछ। यसले सरकारको काम कारबाहीलाई वैधानिकता प्रदान पनि गर्दछ, तर साथसाथै सरकारको स्वेच्छाचारितालाई पनि सीमित गर्दछ। संविधानका सामान्य विशेषताहरू के हुन् त? संविधान राज्यको शासन व्यवस्था सञ्चालन गर्ने बडापत्र हो। नागरिकको हक, अधिकार एवं कर्तव्यको व्यवस्थापन गर्ने दस्तावेज हो। संविधानले सार्वभौम शक्ति कहाँ निहित रहने भन्ने कुरा उल्लेख गर्दछ। संविधानले राज्यका अङ्गहरूको शक्ति विभाजन, शक्ति बाँडफाँड र शक्ति सन्तुलनको आवश्यक व्यवस्थापन पनि गर्दछ। यो राज्यको मूल कानुन हो। यसले राज्य र जनता बीच सम्बन्ध स्थापना गर्दछ। यति परिभाषा अथवा यति बुँदाहरूले संविधानलाई अझ बुझ्न सहयोग गर्छ। संविधान राज्यको सबभन्दा माथिल्लो निकाय हो। संविधानभित्रै तपाईँ छौँ, हामी छौँ, सरकार छ, न्यायालय छ, पुलिस प्रशासन सबै संविधानभित्र छ। संविधानले नै यी सबैका काम, कर्तव्य, अधिकारहरू के हुने, कस्तो हुने भन्ने कुरा बुझाउँछ अथवा व्यवस्था गर्दछ। अब जाउँ संविधानवादतर्फ। संविधान ऐन, नियम, कानुन अनुसार राज्य सञ्चालन हुनुपर्छ भन्ने सिद्धान्त नै संविधानवाद हो। अघि हामीले सिद्धान्तहरूको सङ्ग्रह भनेका थियौँ संविधानलाई, भने यो स्वयं सिद्धान्त चाहिँ संविधानवाद हो। संविधानवाद कानुनी शासन, सीमित सरकार, राज्यको अङ्गहरू बीचको शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको अवधारणा हो। संविधानवाद एक आदर्श हो जसले जनताप्रति उत्तरदायी लोकतान्त्रिक राज्यको सुनिश्चितता गर्दछ। फेरि एकचोटि, आदर्श हो जसले जनताप्रति उत्तरदायी लोकतान्त्रिक राज्यको सुनिश्चितता गर्दछ। अझ यसरी भनौँ, संविधानवाद एक विचारधारा हो, आइडियोलोजी, जसमा राज्यका नागरिकहरूको
भावना, विचार, दृष्टिकोण, विश्वास र व्यवहारको प्रतिनिधित्व भएको हुन्छ। राज्यमा नागरिकहरूको हक र हक प्रचलनार्थ कानुनी र न्यायिक व्यवस्थाको बारेमा सैद्धान्तिक विचार व्यक्त गर्दछ। राज्यका सबै अङ्गहरूले आफ्नो अधिकार प्रयोग गर्दा परिधिभित्र रही उपयोग गर्नुपर्दछ। यसले समतामूलक समाजको लागि राज्यको स्वेच्छाकारिता र निरङ्कुशतालाई अस्वीकार गर्दछ। संविधानवादको मान्यता कानुनको सर्वोच्चता हो। कानुनभन्दा माथि केही हुन सक्दैन भनेको व्यक्तिले भनेर होइन, कानुन अनुसार चल्नुपर्छ भन्नु नै संविधानवाद हो। राज्य आफ्नो नियम कानुन अनुसार चल्नुपर्छ र कानुनभित्र अधिकार, न्याय, स्वतन्त्रता, समानता हुनुपर्छ भन्ने मान्यता संविधानवादको हुन्छ। संक्षेपमा यसरी बुझौँ, संविधानवाद आदर्श राज्यको न्यूनतम आवश्यकता हो। न्यूनतम आवश्यकता हो जुन सकारात्मक परिवर्तनको लागि तयार रहन्छ भन्ने मान्यता रहन्छ। अब यो संविधानवादमा के रहन्छन् त? यसका आधारभूत तत्त्वहरू के हुन्? त्यसको लागि सर्वप्रथम संविधानवादका प्रकारलाई बुझौँ। प्रकार 4वटा हुन्छन् भन्ने मान्यता छ। एक राजनीतिक, अर्को आर्थिक, तेस्रो कानुनी र चौथो सामाजिक र सांस्कृतिक गरी 4 प्रकार रहेका छन्। यिनीहरूभित्र यी तत्त्वहरू समावेश भएका हुन्छन्। संविधानवादका आधारभूत तत्त्वहरू यस प्रकार छन् जुन तपाईहरुले स्क्रिनमा पनि देखिरहनु भएको छ। पहिलोमा आउँछ सरकारको सीमित अधिकार। असीमित अधिकार भएको सरकार जनताप्रति उत्तरदायी हुन सक्दैन। दोस्रो छ शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलन। यो आदर्श राज्यको लागि न्यूनतम आवश्यकता हुन्। तेस्रो संवैधानिक सर्वोच्चता, सबभन्दा उच्च ठाउँमा संविधान हुन्छ। चौथो कानुनी शासन, नियम अनुसार चल्छन्, नियम अनुसार हुनुपर्छ। पाँचौं जनताप्रति उत्तरदायी एवं जवाफदेही सरकार। छैठौंमा छ लोकतन्त्र, आवधिक निर्वाचन र सहभागितामूलक शासन। यो जनतालाई कति महत्त्वपूर्ण छ। जनताले आफूद्वारा आफूलाई शासन गर्न पाउने अधिकार हो। यो संविधानवादको एउटा सिद्धान्त हो। 7 नम्बरमा नागरिकको मौलिक हक एवं मानव अधिकारको संरक्षण। यो पनि संविधानवादले बोल्ने विषय भयो। र 8औंमा छ सक्षम तथा स्वतन्त्र न्यायिक पुनरावलोकन सहितको न्यायपालिका, अधिकार क्षेत्र त्यति भएको न्यायपालिका। र 9मा छ प्रेस स्वतन्त्रता। यी संविधानवादका केही आधारभूत तत्त्वहरू हुन्। अब हामी जाउँ समग्रमा। अब संविधान र संविधानवादलाई एकै ठाउँमा राखेर बुझौँ। संविधानवाद प्राप्त गर्ने माध्यम हो। यो कानुनहरूको पनि कानुन हो। संविधान कानुनहरूको पनि कानुन हो। तर संविधानवाद त एक विचारधारा हो जसले राज्यको नागरिकहरूको भावना, विचार, दृष्टिकोण र विश्वास र व्यवहारको प्रतिनिधित्व गरेको हुन्छ। अब संविधान र संविधानवादलाई फरक छुट्याउने भनौँ अथवा एकै ठाउँमा राखेर अध्ययन गरिएको भनौँ, यसले चाहिँ हामीले संविधान र संविधानवादलाई बुझ्नलाई सहयोग गर्छ। संविधानवादले उद्देश्य निर्धारण गर्दछ भने उक्त उद्देश्य पूर्तिको लागि संविधान माध्यम बन्दछ। संविधानवाद एक आदर्श राज्य मार्गको सिद्धान्त हो भने संविधान सिद्धान्तहरूको संग्रह। अब अन्त्यमा नेपालको संविधान 2072 को केही मूलभूत विशेषताहरूलाई म सरर व्याख्या गर्न चाहन्छु। नेपालको संविधान 2072 मा जम्मा 35 भाग, 308 धारा र 9 वटा अनुसूची रहेका छन्। र
अघिल्ला संविधानभन्दा फरक यसलाई संशोधन गर्नलाई संसदको 2/3 बहुमतबाट गर्न सकिने व्यवस्था रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्री रहने संसदीय शासन प्रणाली अहिलेको संविधानमा व्यवस्था छ। सरकारलाई स्थिर राख्न सुरुको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने र प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना सार्वभौम र राजकीय सत्ता जनतामा निहित छ भन्ने व्यवस्था छ। सङ्घमा 2 सदनात्मक सङ्घीय संसदमा समावेशी प्रतिनिधित्व, प्रतिनिधि सभामा मिश्रित निर्वाचन प्रणाली, राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित हुने व्यवस्था छ। त्यसै गरी प्रदेशमा 1 सदनात्मक संसद हुन्छ, संसदमा समावेशी प्रतिनिधित्व नै हुन्छ त्यहाँ पनि, र मिश्रित निर्वाचन प्रणाली नै प्रयोग गरिन्छ। प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री र राष्ट्रपतिबाट नियुक्त हुने प्रदेश प्रमुख हुने व्यवस्था रहेको छ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद बन्न सक्ने व्यवस्था छ भने केन्द्रमा प्रदेशमा प्रदेश सभाको सांसदको 20% नबढ्ने गरी प्रान्तीय मन्त्री परिषद बनाउन पाइने भन्ने कुरा छ। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरो, निर्वाचनमा निर्वाचित नहुने व्यक्तिलाई अथवा सङ्घीय अथवा सांसद नहुने व्यक्तिलाई मन्त्री परिषदको सदस्य बनाउन पाइँदैन। संविधानमा नै केन्द्र, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र विभाजन गरिएको छ। धर्मनिरपेक्षता, मौलिक हक सम्बन्धी वृहत व्यवस्था, सकारात्मक विभेद वा आरक्षण सम्बन्धी व्यवस्था यस संविधानका अन्य विशेषताहरू। न्यायालयतर्फ केन्द्रमा सर्वोच्च अदालतमा संवैधानिक इजलास रहन सक्ने व्यवस्था, प्रदेशमा उच्च अदालत र जिल्लाको सदरमुकाममा जिल्ला अदालत हुने व्यवस्था रहेको छ। आमा वा बुवा जसुकैको नामबाट पनि वंशजको नागरिकता लिन सकिने व्यवस्था अहिलेको संविधानको विशेषता हो। अर्को भने मधेसी, थारू, मुस्लिम, आदिवासी जनजातिको लागि छुट्टै छुट्टै आएको व्यवस्था संविधानले नै गरेको छ। सबै मातृभाषालाई राष्ट्रभाषा मानेको छ। सरकारी कामकाजको भाषामा भने देवनागरी लिपिको नेपाली भाषालाई मान्यता दिएको छ। र जिल्ला प्रशासनिक इकाइको रूपमा रहने, जिल्लामा निर्वाचित जिल्ला सभा रहने विशेषताहरू मूलभूत विशेषताहरू हुन्। आजको यस भिडियोसँगको सन्दर्भ सामग्री मैले तलको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, तपाईँले त्यहाँ गई हेर्न सक्नुहुन्छ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेको भए कृपया लाइक सेयर गरिदिनुहोस्। र तपाईँहरूको कुनै सल्लाह सुझाव छ भने कृपया तल कमेन्टमा गरिदिनुहोस्। हामी सल्लाह सुझावलाई सकारात्मक ढङ्गले ग्रहण गर्छौँ। आगामी दिनमा यहाँहरू कस्तो किसिमको भिडियो हेर्न चाहनुहुन्छ, के विषयमा हेर्न चाहनुहुन्छ त्यसको जानकारी पनि राखिदिनु भयो होला। हामी सो विषयलाई समेट्ने प्रयास गर्छौँ। धन्यवाद।